केही दिन अघि दाइजोमा सिक्री नपाएको भन्दै मण्डपबाटै भाग्ने बेहुला पक्राउ भन्ने खबरले सामाजिक सञ्जाल तात्यो। विवाह गर्नु अघि नै दाइजोमा 12 लाख नगद, मोटरसाइकल बाफत 3,25,000, ल्यापटप, सुनको औँठी र हनुमान माला पाउँदा पनि सुनको सिक्री नपाएपछि बस्ने बेला मण्डपमा बेहुलीसँग सँगै बसेका उमेश शाह बिहेने रद्द गरेर भाग्ने बेलामा एक्लै भागे, तर अति गरेपछि खति हुन्छ भने जस्तै शाहलाई प्रहरीले पक्राउ गर्यो र रातारात प्रहरीको भ्यानमा हालेर हिरासतमा पुर्यायो। हिरासतको चिसो भुइँ र उडुसको टोकाइले बुद्धि फिरेछ क्यारे। शाह अहिले भन्दैछन् रे, अब फेरि विवाह गर्न तयार छु, बरु मलाई दाइजो केही दिनु पर्दैन। अगुल्ठाले हानेको बिरालो बिजुली चम्किँदा पनि तर्सिन्छ भने यत्रो सामाजिक र मानसिक यातना उपहार दिएर गएको त्यही केटासँग सारा जिन्दगी कसरी कट्छ र त बेहुली भनिरहेकी छिन्, अह अब त्यस्तो केटासँग मलाई विवाह नै गर्नु छैन। बिहे गर्नको लागि अनि कन्या निरीक्षणको बेरा अनि उहाँहरू गहनाको लागि एउटा मात्र त्यो ढोल्लाहरू हुन्छ नि त्यही मात्र लगाइदिनु भयो, अरू गहनाहरू चाहिँ लाउनु भएको थिएन। अनि त्यो सिक्डीको लागि छानबिन गरिराख्नु भएको थियो। अनि हामी त्यो केटा मान्छे भन्छ कि हामी सिक्डी चाहियो त्यसपछि बिहे गर्छु, त्यसैको लागि मेरो दाइलाई कुटपिट गरेका छन्। अब मलाई त्यस्तो केटासँग बिहे गर्नु छैन, अब मलाई समाजको लागि लड्नु छ, समाजबाट निर्णय पाउनु छ। अझ सुनिन्छ प्रहरीको हिरासतमा पुगेका शाह र शाहको परिवार यो केस मिलाउन लागि परेका छन्। कानुनी कटघरामा उभिएर कानुनी उपचार खोज्नुको साटो पञ्चायतमा गई मिलापत्र गर्ने गराउने प्रयास गरिँदैछ रे। सिक्री नदिएको निहुमा टुङ्गिएको बिहे फेरि दाइजो नलिने लोभ देखाएर सामसुम पार्न खोजिँदैछ रे। तर हेक्का रहोस्, यो कानुनी राज्यमा जाबो एउटा सिक्रीको नाममा यतिसम्मको अराजकता मचाउनेलाई मिलापत्रकै आधारमा छाड्नु न्यायसङ्गत हुँदैन। आज दाइजोका नाममा विवाह नै रद्द गर्न सक्नेले भोलि अरू केही नगर्ला भन्न कसरी सकिन्छ? आज मण्डपमा रोइरहेकी एउटी चेलीको आँसुलाई लत्याएर हिँडेको संवेदनाहीन व्यक्तिले उही वा अर्की चेलीको आँसु पुछ भन्ने के ग्यारेन्टी? त्यसैले समाजका यस्ता धमिराहरूलाई गोडमेल होइन गोडेरै फाल्ने प्रयास गरौँ, ताकि यसरी दाइजोका नाममा हुने अपराध र अपराध गर्ने व्यक्तिहरूका सात पुस्ताले दाइजो माग्न वा दाइजोका कुरा गर्न पनि हजार पटक सोच्नु परोस्।